Hello guys, what's up? आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हैन जापानबाट सजिलै नेपालमा कसरी पैसा पठाउन छ भनेर चर्चा गर्न गइरहेछु नि त। त्यसको लागि चाहिँ तपाईहरुले कहीं जानु पर्दैन, मोबाइल फोनबाट हैन एप्स डाउनलोड गरेर त्यो एप्सको थ्रुबाट नेपालमा सजिलै पैसा पठाउन सकिन्छ नि त। नेपालमा अब कसलाई पठाउन मन लाग्छ, फ्यामिली अब फ्यामिलीलाई पठाउने हो कि फ्रेन्डलाई, अब आफ्नो गर्लफ्रेन्ड सर्फ्रेन्ड बॉयफ्रेन्ड चिन्न जाने हैन साथी कोलाई पठाउने पर्ने हो, सजिलै पैसा पठाउन सकिन्छ। जुन एप्सबाट चाहिँ नेपालमा भएको मान्छेको बैंक अकाउन्टमा पनि पैसा ट्रान्सफर गर्दिनि मिल्छ भने आईएमईबाट पनि मजाले ट्रान्सफर गर्न सकिन्छ। त्यसो आज त्यो एप्सको बारेमा चर्चा गरौँ। जुन एप्स चाहिँ मैले पहिलेदेखि चलाइरहेको थिएँ, सो त्यो एप्स चाहिँ फेरि कतिलाई थाहा पनि रहेछ र कतिलाई थाहा पनि रहेनछ होइन। सो थाहा नहुनेलाई त थाहा छँदैछ र थाहा नहुनेहरूको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट छ, उनीहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथीहरूलाई नि फरवर्ड गरिदिनु होला है त। अस्ट्रेलियाबाट एउटा सजिलै नेपालमा पैसा पठाउन सकिने भयो, एउटा आइएमई पनि हुने भयो र ब्याङ्क एकाउन्टमा ट्रान्सफर पनि हुन्छ, एउटा रेमिटेन्स होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ ब्रासिलियासबाट अब कुन दिन कतिको रेट छ होइन, अब कहिले पठाउँदा फाइदा हुन्छ कहिले घाटा हुन्छ, रेट घटिरहेको हुन्छ नि त जापानको। अहिले 1,00,000 पठाउँदा अब नेपालमा जस्तै 1,00,000 जस्तै पुग्ने, कहिले 1,00,000 पठाउँदा त्यस्तो घट्ने त्यस्तो नि हुन्छ कि। त्यो पनि सजिलै आफूले तपाईँले त्यो एप्सबाटै हेरेर पठाउन सक्नुहुन्छ होइन। अर्को फाइदा भनेको अब नेपाली पसलतिर हलालतिर गएर होइन, कता कता इन्डियन रेवरी सेवरी खोइ के हलालको होइन, नेपाली हलाल के छ नि, थुप्रै थरीका कता कता अफिसहरू छ, त्यता अफिसतिर नि गएर बस्नु पर्दैन क्या। तपाईँले ठ्याक्क मोबाइलबाट टक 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 छिचेर होइन आफूलाई पैसा पठाउनु मन लागेको मान्छेले सजिलै पैसा पठाउन सक्छ होइन। गाइज ब्रासिल एप खोल्ने तरिका चाहिँ मैले पार्ट टूमा सिकाएको छु, पार्ट टूको हेरिदिनु होला है त गाइज। सो वाट्स अप गाइज, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले जापानबाट नेपालमा पैसा पठाउने सजिलै एप्सको बारेमा एउटा कुरा गरेको थिएँ, जुन ब्रासटेल एप्स हो। सो त्यो एप्सको बारेमा मैले भन्दै गर्दा त्यो भिडियो हेरेर कतिजनाले त्यो ब्रासटेलका एप्सहरू इन्स्टल गरिसक्नु भयो र अन पनि गर्नुभयो होला। सो त्यो बनाउने क्रममा चाहिँ प्रोमो कोड माग्थ्यो है, त्यो यो प्रोमो कोड युज गर्नुभएको भए चाहिँ 880 रुपियाँ फाइदा हुन्थ्यो। सो कतिले युज गर्नु भन्नु होला ल, अब कतिले अब मेरो भिडियो वेट गरिराख्नु भएको होला। सो गाइज आजको यो भिडियोमा चाहिँ ब्रासटेल एप्स कसरी बनाउने भनेर तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउँछु। सो यो भिडियो राम्रोसँगले हेरेर तपाईँहरूले ब्रासटेल एप्स बनाउनु होला है त गाइज। सुरुमा चाहिँ ब्रासटेल एप्सलाई डाउनलोड गर्नुहोस्। सो तपाईँको एप स्टोरमा अर प्ले स्टोरमा गएर ब्रासटेल रेमिट्स गर्नुभयो भने चाहिँ यो एप सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि ओपन गर्नु, त्यसपछि ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस गर्नु किनभने इङ्ग्लिसमै सजिलो हुन्छ। एप्सलाई डाउनलोड गरेर ओपन गर्नु बित्तिकै चाहिँ ल्याङ्ग्वेज सेलेक्सन आउँदैछ। सो ल्याङ्ग्वेज सेलेक्सनमा चाहिँ इङ्ग्लिस राख्नुहोस् किनभने इङ्ग्लिसमै चलाउनु सजिलो हुन्छ है त। क्रिएट एन एकाउन्टमा क्लिक गर्नुहोस्। सो अब चाहिँ तपाईँले ब्रासटेल आइडी बनाउँदै हुनुहुन्छ, त्यही भएर क्रिएट एन एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो दुईवटा ठाउँमा टिक मार लाउनुहोस्, अनि त्यसपछि चाहिँ दुईवटा टिक मार लाउने ठाउँ आउँछ, आई कन्फर्म द्याट अनि त्यसपछि आई हेभ रिड भनेर त्यो आउँछ, त्यसमा टिक मार लाउनु होला। तपाईँको इमेल आइडी हान्नुहोस्, त्यसपछि एप्सको लागि 8-16 क्यारेक्टर भएको नम्बर र अल्फाबेट मिक्स भएको कुनै पासवर्ड छान्नुहोस्। सो इमेल आइडी र पासवर्ड राम्रोसँगले हानेपछि कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईँलाई ब्रासटेलले चाहिँ इमेलमा 4 पिन नम्बर पठाइदिएको हुन्छ, त्यो पिन नम्बरलाई चाहिँ ल्याएर यहाँ हेर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको मेल आइडी भेरिफिकेसन हुन्छ र नेक्स्ट गर्नुहोस्। त्यसपछि नयाँ पेजमा तपाईँको नेसनालिटी भन्ने लिज नेप्लिज र नाम चाहिँ तपाईँको नाम अनि डेट अफ बर्थ कहिले हो जाइरो कार्डमा भएको त्यो हान्नुहोस् अनि मेल फिमेल। त्यसपछि अकुपेसनमा चाहिँ स्टुडेन्ट हो भने स्टुडेन्ट हान्नु र पार्ट टाइम जबको त्यहाँ अप्सन हुन्छ त्यो हान्नुहोस्। अब वर्किङ लाइक भने चाहिँ जेनेरल इम्प्लोइमा राख्दा हुन्छ र अरू कुन कुन छ तपाईँहरूको आफ्नो जुन स्टाटस छ त्यो आफ्नो स्टाटस छान्नु अनि तर फोन नम्बर राख्ने हुन्छ त्यो फोन नम्बर तपाईँकै मोबाइल नम्बर आफ्नै राख्नुहोस्। ओके, यो फर्ममा चाहिँ अब जाइरो कार्डमा जस्तो छ तपाईँले त्यस्तै गरी भर्नु होला, आफ्नो रियल नेम अनि डेट अफ बर्थ, नेसनालिटीमा चाहिँ नेप्लिज लेख्नुहोस् अनि अकुपेसनमा स्टुडेन्टले अब स्टुडेन्ट लेख्ने, अब वर्किङ लागेकोले जेनेरल वर्कमा राख्दा हुन्छ अनि फोन नम्बर पनि आफ्नै मोबाइल नम्बर दिनु होला, आफ्नै फोनमा अहिले जुन सिम छ त्यसकै नम्बर दिनु होला। त्यसपछि त्यहाँ एड्रेस छ, एड्रेसमा चाहिँ तपाईँको फुल एड्रेस लेख्नु होला नबिगारिकन, किनभने ब्रासटेल कम्पनीले एउटा तपाईँलाई एउटा ब्रासटेल कार्ड पठाउँछ रुममा है। त्यसपछि आयो तल प्रोमो कोड, प्रोमो कोडमा चाहिँ यो स्क्रिनमा देखाएको प्रोमो कोड युज गर्नु होला। यो युज गर्नुभयो भने चाहिँ तपाईँलाई 880 रुपियाँ फाइदा हुन्छ, जुन चाहिँ नेपालमा पैसा पठाउने बेला तपाईँको 880 रुपियाँ लाग्छ, त्यो चाहिँ फर्स्ट टाइमको लागि फ्री हुन्छ। अनि नेक्स्ट गर्नुहोस्, नेक्स्ट गरेपछि त तपाईँलाई यहाँ जाइरो कार्डको फोटो खिच्ने तरिकाहरू देखाएको छ। सो फ्रन्ट फोटो, ब्याक फोटो अनि यो साइडको थिकनेस फोटो, त्यो फोटोमा देखाएको जस्तरी खिच्नुहोस्। यो फोटो चाहिँ त्यहाँनिर कस्तरी देखाएको छ होइन, त्यो फोटोमा कस्तरी देखाएको छ त्यस्तरी नै आफ्नो जाइरो कार्डलाई समातेर फोटो खिच्नुहोस्। धेरै जस्तोको चाहिँ यो जाइरो कार्डको फोटो खिच्ने क्रममा अब अलिक क्वालिटी क्लियर नभएको अनि जाइरो कार्ड सबै नदेखिएको भनेर कम्प्लेन आएर फेरि फोटो खिचेर पठाऊ भनेर मेल आएको हुँदोरहेछ, त्यसको लागि चाहिँ तपाईँले मेल एड्रेस हेर्नु होला। मेल एड्रेस पनि आउँछ, ब्रासटेल कम्पनीबाट फोन पनि आउनुसक्छ
अनि तपाईको ब्रास्टेल एप्स खोलेपछि एप्समा पनि नोटिफिकेसन आउँछ त्यहाँ तपाईले त्यो जाइरो कार्डहरुको के मिस्टेक भयो त्यो फोटो खिचेकै हो के मेन मिस्टेक भनेको नि त्यो फोटो खिच्ने तरिकाहरु नै अलि क्लियर भन्नु भने फेरि फोटो खिचेर पठा भनेर राख हुन्छ कि मेलमा नि आउँछ तपाईले त्यो हेरेर फेरि त्यहाँबाट फेरि गर्नुपर्छ त्यही भएर अहिले नै राम्रोसँगले फोटो खिच्नु होला त्यहाँ नि र अनि आईडी नम्बर भनेको चाहिँ तपाईको जाइरो कार्डको नम्बर हो जुन चाहिँ जाइरो कार्डको त्यहाँ टपमा हुन्छ त्यो चाहिँ अल्फाबेटदेखि नै सुरु हुन्छ त्यो सबै लेख्नुहोस् त्यसपछि एक्सपिरेसन डेटमा त्यो जाइरो कार्ड कहिले सकिन्छ भनेर हुन्छ त्यो पनि लेख्नुहोस् सो फोटोमा जस्तै गरेर तिनवटा अम्ला ठडाएर आफ्नो सेल्फी पिक्चर खिच्नुहोस् अनि नेक्स्ट गर्नुहोस् अनि यहाँ चाहिँ अहिले तिनवटा अम्ला देखाएर सेल्फी खिच भनेको छ तर यो चाहिँ तपाईँहरू बनाउँदै पछि छुट्टा छुट्टै हुँदैछ कुनैले पाँचवटा अम्ला कुनैले दुईवटा कुनैले तिनवटा देखाएर फोटो खिच भनेको रहेछ सो तपाईँले कसरी फोटो खिच भनेको छ त्यसरी आफ्नो अनुहार पनि देखाएर त्यो अम्ला पनि त्यसरी फिजाएर फोटो खिच्नु होला है त अनि एप्सको लागि चारवटा पिन नम्बर हानेर नेक्स्ट गर्नुहोस् यो पिन नम्बर चाहिँ इम्पोर्टेन्ट छ यो पिन नम्बर चाहिँ तपाईँले हानेपछि सेभ गरेर राख्नु होला यो पिन नम्बर चाहिँ पछि गएर नेपालमा कसले पैसा पठाउने भनेर एउटा फर्म भर्ने बेलामा यो पिन नम्बर माग्छ त्यति बेला काम लाग्छ सो तपाईँहरूले यो पिन नम्बर चाहिँ सेभ गरेर राख्नु होला कतै नोट गरेर तपाईँले हान्नुभएको इन्फर्मेसन राम्रोसँगले हेर्नुहोस् त सबमिट गर्नुहोस् सो अब चाहिँ तपाईँको फर्म सबमिट गर्ने बेला भएको छ त्यही भएर तपाईँको डेट अफ बर्थ जेन्डर अकुपेसन होइन एड्रेस मिलेको छ कि छैन राम्रोसँगले हेर्नु होला अनि पिन त छँदैछ अनि प्रोमो कोड त त्यही हो त्यही हान्नु होला जस्तो चाहिँ थ्याङ्क यू फर साइनिङ अप भन्छ त्यसको तलतिर क्लोज बटन छ क्लोज बटनलाई छिर्नुहोस् ओके गाइज तपाईँहरूले यति गरेपछि चाहिँ तपाईँहरूको ब्रास्टेल एप्स चाहिँ बनाउने अब यसबाट नेपालमा सजिलो पैसा पठाउन सक्नुहुन्छ र यो एप्समा फेरि कसरी पैसा हाल्ने र यो एप्सबाट नेपालमा कसरी पैसा पठाउने भनेर चाहिँ म अर्को भिडियोमा बनाउँछु फेरि ओके गाइज तपाईँहरूले आज यो एप्स बनाउनेवाला केही मिस्टेक गर्नुभएको छ भने चाहिँ ब्रासिल कम्पनीबाट मेल अर फोन आउँछ त्यही अनुसार रिप्लाई गर्नु होला होइन भने आजको काम चाहिँ सिद्धि है त गाइज सी यु नेक्स्ट भिडियो बाई हेलो गाइज व्हाट्सअप योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले जापानबाट नेपालमा एप्सको थ्रुबाट कसरी पैसा पठाउन सकिन्छ भनेर सिकाइसकेको छु सो ब्रासिल एप्स कसरी खोल्ने भनेर पनि तपाईँले योभन्दा अगाडिको भिडियोमा बनाएर सिकाइसकेको छु सो आज चाहिँ तपाईँहरूलाई ब्रासिल एपमा कसरी पैसा डिपोजिट गर्ने भनेर सिकाउँछु सो ब्रासिल एपमा पैसा डिपोजिट गर्नुको लागि दुईवटा तरिका सिकाउँछु म होइन ब्रासिल एप्स तपाईँले बनाइसकेपछि ब्रासिल कम्पनीले वान एक्स जति यस्तो एउटा कार्ड पठाउँछ यो कार्ड चाहिँ लगेर जेपी एटिएम वा जेपी कम्प्याक्ट भएको कम्पनीमा गएर डिपोजिट यो कार्ड युज गरेर पैसा डिपोजिट गर्नु भयो भने चाहिँ तपाईँको सिधै यो ब्रास्टेल एपमा आउँछ सो यो भिडियोमा भने जस्तै गरी तपाईँको त्यस्तै एक हप्ता जतिमा चाहिँ यो कार्ड आउँछ यो कार्डबाट चाहिँ तपाईँले सजिलै ब्रास्टेल एप्समा पैसा डिपोजिट गर्न सक्नुहुन्छ है त सो यो एप्सबाट कसरी डिपोजिट गर्ने भनेर चाहिँ एकदमै सजिलो छ त्यसको लागि चाहिँ जान्नको लागि चाहिँ त्यो ब्रास्टेल एप्स खोल्नुहोस् ब्रास्टेल एप्स खोलेपछि डिपोजिट इन्स्ट्रक्सन छ डिपोजिट इन्स्ट्रक्सनको ब्रास्टेल चुच्चो कार्ड भनेको चाहिँ यो कार्ड हो त्यो कार्डमा क्लिक गर्नु होला त्यहाँ क्लिक गरेपछि चाहिँ अब कसरी डिपोजिट गर्ने भनेर त्यहाँनिर छ जेपी एटिएमबाट गर्ने कि यो कम्पनीतिरबाट गर्ने सबै त्यहीँ सिकाएको छ त्यही अनुसार गर्नु होला है त यो कार्ड चाहिँ एकदमै फाइदाजनक छ यो कार्डबाट चाहिँ तपाईँले कम्पनी वा जेपी ब्याङ्कमा गएर यो कार्डमा पैसा डिपोजिट गर्नुभयो भने चाहिँ सजिलै तपाईँको यो ब्रास्टेलको एप्समा पैसा आउँछ अनि यो कार्डको अर्को फाइदा भनेको चाहिँ तपाईँको जेपी ब्याङ्कको चुचो हुन्छ नि त्यो पासबुक यत्रो पेपर त्यो पेपरमा चाहिँ ट्रान्जेक्सन देखाउँदैन त कसलाई पैसा पठाएको के गरेको भनेर देखाएर बस्दैन त्यसमा त्यही भएर सजिलो छ अर्को भनेको चाहिँ जापानको ब्याङ्क एकाउन्ट छ नि तपाईँको ब्याङ्क एकाउन्टबाट सिधै यो एपमा पैसा ट्रान्सफर गर्न सकिन्छ सो त्यो कसरी गर्ने भनेर चाहिँ म यो भिडियोमा सिकाउँछु है त गाइस के जापानमा अब धेरै थरीकाको ब्याङ्क एकाउन्ट छ र त्यसको आफ्नो आफ्नो एप्स तर आज अब सबैले युज हुने भनेको चाहिँ यो जेपी ब्याङ्क एकाउन्ट चाहिँ सबैको हुन्छ सो जेपी ब्याङ्कको यो एप्सबाट चाहिँ म ब्रास्टेल रेमिटेन्स एपमा पैसा हालेर देखाउँछु त गाइस त्यसलाई जेपी एप्स खोल्नुहोस् मैले जेपीको यो युच्यु एप्स खोल्नुहोस् भने तर यो एप्स होइन भने चाहिँ फेरि त्यो के अरे एप स्टोरमा गएर जेपी ब्याङ्क सर्च गर्नुहोस् यो एप्स देखाइहाल्छ त्यतैतिर हुन्छ सो डाउनलोड गर्नु होला अनि यो एप्सको अर्को फाइदा यो एप्स चाहिँ एकदमै राम्रो छ भनौँ न यो एप्समा चाहिँ तपाईँको जेपी ब्याङ्कमा भएको ट्रान्जेक्सनहरू पैसा आउने जाने सबै देखाउँछ त्यो जेपीको पासबुक हुन्छ नि पासबुकको काम गर्छ कि पासबुकमा सबै कुरा देखाउँछ नि अपडेट गरेपछि त्यो अपडेटको कुरा चाहिँ यो एप्सबाट सजिलै हेर्न सकिन्छ ट्रान्जेक्सनहरू अनि यो एप्सको काम भनेको चाहिँ अर्को पैसा पठाउनु युज गर्छ अब जापानमा कसैले पैसा पठाउनु पऱ्यो भने हामी ब्याङ्कतिर जाने चलन हुन्छ नि त सो यो एप्स छ भने चाहिँ कसैलाई पैसा पठाउनु मन लागेको त्यो मान्छेलाई त्यो मान्छेको ब्याङ्क एकाउन्ट भयो भने चाहिँ सजिलै यो एप्सको थ्रुबाट पैसा पठाउनु सक्छ त्यसै गरी हामीले चाहिँ अहिले यो एप्सबाट ब्रास्टेल एप्समा पैसा पठाउने भएकाले चाहिँ हामीले अहिले यो एप्स खोल्न आँटेको है त तल सौकिन लेखेको छ त्यहाँ क्लिक गर्नुहोस् अनि जेपीको एप्स खोलेपछि चाहिँ पैसा ट्रान्सफर गर्नुलाई यो तलको सौकिन बटनमा क्लिक गर्नुपर्छ है त त्यहाँनिर छिर्नुहोस् युच्योगिनको आत्तेनी सौकिन अनि यो सुरुको युच्योगिनको आत्तेनी सौकिनमा क्लिक गर्नुहोस् त्यसपछि कि गोरो बानगोमा टिकमार त्यसपछि कि गोरो बानगो भनेको हुन्छ यसमा टिकमार लाउनुहोस् र तल नेक्स्ट गर्नेछ नेक्स्ट गर्नुहोस्
नेक्स्ट स्टेप पर डिपोजिट कोड को लाइयो हेर्नु होला स्क्रिन मा देखेको जस्तो नम्बर हान्नुस् र खाकुनिमा थिच्नु त्यसपछि आफ्नो डिपोजिट कोड नबिगारी हान्नुस् त्यसपछि लास्टको हरियो बटन चुगी छिट्नुस् यो पेज चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यहाँ किगो र बानगो दिएको छ किगो चाहिँ ब्लू सर्कल र बानगो चाहिँ रेड सर्कल गरेछु मैले सो ब्लू सर्कल गरेकोमा चाहिँ 00120 अनि बानगोमा चाहिँ 29 10 12 हान्नु होला अनि त्यसपछि तल सौकिन छ त्यो हरियो सर्कल गरेको छ नि एमाउन्ट मनी लेखेको छ त्यहाँनिर चाहिँ अब कति डिपोजिट गर्ने हो भनेर देखाउँछ सो त्यो चाहिँ एक दिनमा 50,000 मात्र मिल्छ यो एप्सबाट सो 50,000 ब्यालेन्स हान्नु होला त्यसपछि त्यो हरियो बटन छ नि खाकुनिन लेखेको छ हो त्यो खाकुनिनमा थिचेपछि चाहिँ तपाईँले कसलाई पठाउनु भनेर यतापट्टिको साइडमा सानो त्यस्तरी पेजमा एउटा ब्रास्टेल कम्पनी त्यहाँ यता यता उता भनेर कति हजार पठाउने हो ठ्याक्क त्यहाँनिर देखाउँछ है त खाकुनिन गरेपछि उतापट्टि तपाईँको ब्रास्टेल कम्पनीमा तपाईँले पैसा पठाउन आँटेको भनेर एउटा विवरण दिन्छ है अनि त्यसको तलतिर छ भनेको त्यो चाहिँ तपाईँको नामहरू दिएको हुन्छ कति पैसा कसको भनेर तपाईँको बारेमा दिएको हुन्छ अनि त्यसको तलतिर चाहिँ एउटा खाली ठाउँ भर्ने ठाउँ छ त्यो भनेको चाहिँ डिपोजिट कोड राख्ने ठाउँ हो त्यो कोड चाहिँ एकदम अनिवार्य छ तपाईँले डिपोजिट कोड राख्नु भएन भने चाहिँ फेरि उता एप्समा तपाईँको यहाँबाट पैसा पठाएन उता एप्समा पैसा देखाउँदैन त्यही भएर डिपोजिट कोड राख्नुपर्ने हुन्छ डिपोजिट कोडको लागि चाहिँ आफ्नो आफ्नै हुन्छ तपाईँको आफ्नै मेरो आफ्नै हुन्छ अनि तपाईँले आफ्नो डिपोजिट कोड थाहा पाउनको लागि चाहिँ मैले त्यहाँ ब्ल्याकमा लेखिदिएको छ नि फर डिपोजिट कोड भनेको छ नि त्यसको लागि डिपोजिट कोड थाहा पाउनको लागि चाहिँ ब्रास्टेल एपमा जानुहोस् अनि त्यसपछि डिपोजिट इन्स्ट्रक्सन जानुहोस् त्यसपछि ब्याङ्क ट्रान्सफरमा जानुहोस् अनि जेपी ब्याङ्क यु च्योगिनको भनेर देखाएको हुन्छ त्यहाँनिर थिच्नुहोस् त्यसपछि इन्टरनेट ब्याङ्कमा जानुहोस् र त्यहाँ 6 त्यसको तल तल गएपछि 6 चाहिँ तपाईँको डिपोजिट कोड भनेर देखाएको हुन्छ 6 चाहिँ के हुन्छ इन्टर द फलोइङ डिपोजिट कोड हुन्छ त्यो भनेको चाहिँ तपाईँको डिपोजिट कोड हो अनि यो चाहिँ जापानिजमा लेख्नुपर्छ है त फेरि भन्नाले जापानिज किबोर्ड युज गरेर लेख्नुहोस् त्यो इङ्ग्लिसमा लेख्दा चाहिँ अलि रङ देखाउँछ तपाईँहरूले एकचोटि लेख्नुभयो भने थाहा पाइहाल्नुहुन्छ त्यसपछि तपाईँको सबै डिटेल देखाउँछ र एप पुऱ्यो किदोमा छिट्नुहोस् त्यसपछि तपाईँले कसलाई पठाउन आँटेको भनेर सबै देखाउँछ डिटेल अनि यो चाहिँ ब्रास्टेल कम्पनीको नाम हुन्छ किनभने तपाईँले ब्रास्टेल कम्पनीको थ्रुबाट ब्रास्टेल एपमा पैसा जाने भएर यस्तो देखाएको हो अनि कति पैसा पठाउन आँटेको अनि तपाईँको डिपोजिट कोड पनि देखाउँछ त्यहाँनिर अनि त्यसपछि एप पुऱ्यो किदो छ तलतिर हियर भनेर रेड मार्क गरेको त्यहाँनिर छिट्नु त्यसपछि तलको हरियो बटन सो निनमा क्लिक अझै पनि एकचोटि राम्रोसँग कन्फर्म गर भनेर देखाउँछ तपाईँकोलाई है कसलाई पठाउन आँटेको राम्रोसँगले हेरेर तल हियरमा क्लिक गर्नुहोस् यति गरेपछि चाहिँ जेपीको त्यो एपबाट ब्रास्टेल एपमा तपाईँको पैसा ट्रान्सफर हुन्छ जेपीको एप्सबाट ब्रास्टेल एपमा पैसा सेन्ड भइसक्यो यी समयपछि हेर्नुभयो भने चाहिँ ब्रास्टेल एपमा यसरी तपाईँलाई पैसा देखाउँछ सो 10-15 मिनटपछि चाहिँ तपाईँको यो ब्रास्टेल एप्समा हेर्नुभयो भने चाहिँ यसरी पैसा देखाउँछ माई ब्यालेन्समा ओके अब चाहिँ म तपाईँहरूलाई ब्रास्टेल एपबाट नेपालमा पैसा पठाउने तरिका सिकाउँछु त्यसको लागि स्क्रिनमा देखाए अनुसार गर्नुहोस् सो त्यसको लागि चाहिँ सुरुमा ब्रास्टेल एप्स खोल्नुहोस् त्यसपछि एड रेसिपिएन्ट छ तलतिर त्यसपछि त्यहाँनिर क्लिक गर्नुहोस् त्यहाँनिर क्लिक गरेपछि तपाईँहरूले पिन नम्बर माग्न सक्छ पिन नम्बर चाहिँ अब तपाईँले ब्रास्टेल एप बनाउने होला 4 पिन नम्बर हानेको थियो नि त्यही पिन नम्बर है त्यही नै हान्नु होला त्यसपछि इन्टर रेसिपिएन्ट इन्फर्मेसन भन्छ त्यहाँनिर क्लिक गर्नुहोस् यो चाहिँ नेपालमा पैसा पाउने व्यक्तिको बारेमा फर्म भर्ने हो त्यसपछि डेस्टिनेसनमा नेपाल छान्नुहोस् किनभने नेपालमा पैसा पठाउने भएकोले नेपाल छानेर नेक्स्ट गर्नुहोस् अनि अर्को कुरा ब्याङ्क एकाउन्ट डिपोजिट गर्दा चाहिँ जति पैसा पठाइने भयो 1,00,000 पठाइनु भयो 1,00,000 कम या 1,00,000 बढी पठाइनु भयो तर एजेन्ट कलेक्सनमा चाहिँ 1,00,000 पठाउनु सकिन्छ 1,00,000 बढी पठाउनु पर्ने भयो भने चाहिँ ब्याङ्क एकाउन्ट डिपोजिट गर्नु होला त्यसपछि ब्याङ्क एकाउन्ट डिपोजिट गर्ने हो कि एजेन्ट कलेक्सनबाट पठाउने हो त्यो सब दुइटै छानेर नेक्स्ट बटन क्लिक गर्नुहोस् मैले चाहिँ एजेन्ट कलेक्सनबाट पठाउने भएर यस्तो विवरण खुल्यो र तपाईँले ब्याङ्कबाट पठाउनु भने चाहिँ अर्कै खालको खुल्छ त्यही भर्नु होला सो यहाँनिर चाहिँ के छ भने फुल नेममा त कसलाई पठाउनु पर्ने हो त्यो व्यक्तिको नाम लेख्नु हो नेसनालिटीमा हो नेप्लिज भइहाल्यो पोस्टल कोड चाहिँ अब तपाईँले गुगलमा गएर पोस्टल कोड अफ तपाईँको गाउँको नाम वा ठाउँको नाम हान्यो भने देखाउँछ जस्तै मैले पोस्टल कोड अफ भक्तपुर गरेको थिएँ भक्तपुरको यसरी देखाएँ अनि एड्रेसमा चाहिँ अब त्यस्तो जापानको जस्तो डिटेल त लेख्नु पर्दैन एड्रेसमा चाहिँ तपाईँले अब जिल्ला र तपाईँको गाउँको नाम लेख्दियो भने पुग्छ है त्यति भए हुन्छ सो केही गरेर तपाईँले पोस्टल कोड थाहा भएन भने चाहिँ तपाईँको जिल्ला र गाउँको नाम र ठाउँको नाम त्यताको लेखिदिएर नेक्स्ट गरिदिँदा हुन्छ है अनि त्यसमा चाहिँ अझ इमेल एड्रेस छ इमेल एड्रेस यो पाउने व्यक्तिको लेख्ने नेपालमा कसलाई पठाउने हो त्यो व्यक्तिको इमेल एड्रेस अनि ल्याङ्ग्वेजमा इङ्ग्लिस लेख्दा हुन्छ अनि रिलेसनसिप चाहिँ अब को हो ब्लड सिस्टर को पर्छ आफ्नो लेख्ने रिजन फर ट्रान्सफरमा चाहिँ लिभिङ एक्सपेन्सेसको लागि लेख्दा हुन्छ त्यसपछि यो फन्ड्स
सोर्सेस भनेको अब तपाईँले केको आधारमा पठाउनु आँट्यो भन्दा चाहिँ स्यालेरी एन्ड सेभिङमा राखिदिँदा हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि यस्तै तपाईँले हानेको विवरण चाहिँ देखाउँछ त्यहाँनिर एकचोटि हेर्नुहोस् र सबै ठिकै छ भने सेभ गर्नुहोस्। सेभ गर्ने बेलामा पासवर्ड वा पिन नम्बर माग्न सक्छ। त्यो चाहिँ एप बनाउने बेला कुन युज गर्नुभएको थियो त्यो युज गर्नु होला। अब चाहिँ तपाईँले त्यो नेपालमा पैसा पठाउने व्यक्तिको नामको एउटा यस्तो ट्याप बटन बनेको हुन्छ। यसरी ट्याप बटन बनेपछि चाहिँ सेन्ड मनीमा गएर तपाईँले सजिलै पैसा पठाउन सक्नुहुन्छ। ओके, अब उक्त व्यक्तिलाई पैसा पठाउनको लागि चाहिँ सेन्ड मनीमा क्लिक गर्नुहोस्। सेन्ड मनीमा क्लिक गर्नु बित्तिकै चाहिँ कि पासवर्ड कि पिन नम्बर माग्छ होला। त्यो चाहिँ तपाईँले अब यो एप बनाउने बेला कुन के राख्नुभएको थियो होइन त्यो युज गर्नु होला। अनि त्यसपछि यस्तो नयाँ पेज खोल्छ। त्यहाँनिर चाहिँ माई ब्यालेन्स भनेको अब तपाईँको ब्यालेन्स भनेर त देखाइरहेको हुन्छ। मैले चाहिँ 50,000 हालेको थिएँ, त्यही भएर 50,000 देखाएको छ। सो अनि त्यहाँ जेपिवाई भने जापान है, जापानमा चाहिँ अब तपाईँले जापानिज पैसा कति पठाउने भनेर त्यहाँनिर लेख्ने अप्सन हुन्छ भने है। अनि तल्लोपट्टि चाहिँ नेपालमा कति पैसा पाउँछ भनेर देखाउँछ। सो तपाईँले माथि लेख्यो भने तल कति पैसा पाउँछ भनेर लेखाउँछ। अब नेपालमा कति पाउने भनेर लेख्नु पऱ्यो भने चाहिँ तल लेख्ने नेपालकोमा, त्यहाँ नेपाल त्यो झन्डा छ नि त्यसकै तपाईँले लेख्ने र जापानिज पैसा माथि देखाउँछ। सो यो कुरा एउटै हो, माथि लेखिन् तल लेखिन् एउटै हो। जस नेपालमा पाउने पैसा चाहिँ तल नेपालको झन्डामा पाउ देखाउँछ भने माथि चाहिँ जापानिज पैसा देखाउँछ। त्यसपछि तलतिर तपाईँको नाम हुन्छ, त्यहाँ चाहिँ मेट दिएको छ मैले। अनि स्यालेरी एन्ड रिफन्ड भइहाल्यो, त्यो पहिलाकै हुन्छ। रेटको कुरा चाहिँ कहाँ छ भने एक्सचेन्ज रेट भनेर त्यहाँनिर देखाएको हुन्छ। अहिले चाहिँ 0.99 छ भनेको 1 रुपियाँ जस्तै छ, जापानको 1 नेपालको 1 जस्तै देखाएको छ। त्यस्तो ट्रान्सफर फी चाहिँ अब तपाईँले सुरुमा पठाउँदा चाहिँ मेरो प्रोमो कोड युज गर्नुभएको भए चाहिँ पैसा लाग्दैन, नभए चाहिँ अर्को पटकबाट त्यही 880 रुपियाँ लाग्छ पैसा पठाएको नेपालमा। त्यसपछि आफूले कति पैसा हाल्ने हो त्यो हालेर नेक्स्ट गर्नु होला। सो यो भिडियो बनाउँदै गर्दा चाहिँ मैले भाइलाई चाहिँ जापानिज 30,000 हालिदिएको थिएँ। त्यो 30,000 चाहिँ अब ट्रान्सफर फी 880 रुपियाँ कटाएर नेपालमा चाहिँ 28,830 रुपियाँ पुगेको छ। यस्तै हुन्छ, तपाईँहरू नि हेर्नु होला। ओके, यति गरेपछि फेरि नेक्स्ट बटन क्लिक गर्नुहोस्। अनि नेक्स्ट गरेपछि फेरि अर्को पेजमा यसरी देखाउँछ त तपाईँको डिटेल सबै, टोटल फी तपाईँले अब जापानबाट कति हाल्नुभएको, ट्रान्सफर फी कति लागेको पैसा होइन, रिसिभिङ एमाउन्ट चाहिँ नेपालमा कति प्राप्त गर्छ भनेर यसरी सबै देखाउँछ। अनि एक्सचेन्ज रेट कति थियो भनेर सबै देखाउँछ। यहाँ डिटेल एकचोटि हेर्नुहोस् अनि नेक्स्ट गर्नु होला। त्यसपछि टिकमार लाउने ठाउँ आउँछ, अनि यहाँ टिकमार लाउनुहोस् र कन्फर्म गर्नुहोस्। ओके, अब चाहिँ तपाईँको पैसा सेन्डिङ भयो, यसरी देखाउँछ स्क्रिनमा है त। अब यति गरेर सेन्डिङ गरेपछि चाहिँ तपाईँलाई केही समयपछि ब्रास्टेल कम्पनीले यस्तो म्यासेज पठाउँछ, त्यो चाहिँ फोनमा फोन नम्बर अथवा तपाईँको मेल एड्रेसमा आउँछ। सो मैले चाहिँ एजेन्ट कलेक्सनबाट पठाएको हुनाले चाहिँ अब नेपालबाट पैसा लिने बेला रेफरेन्स नम्बर चाहिँ चाहिन्छ। सो रेफरेन्स नम्बर चाहिँ यहाँनिर मेलमा आएको हुन्छ, मैले यहाँ रेड सर्कल गरेको छु नि त, रेड मार्क गरेको, त्यहाँनिर रेफरेन्स नम्बर चाहिँ त्यो नेपालमा पैसा झिक्नेलाई दिनुपर्छ। अनि हामीले चाहिँ हिमाल रेमिट्सबाट पठाएको थियो नि त, हिमाल ब्याङ्क अथवा हिमाल रेमिट्स एउटै हो। सो हिमाल रेमिट्सबाट हिमाल रेमिट्सकोबाट अनि रेफरेन्स नम्बर त्यो दियो भने चाहिँ उनीहरूले हिमाल ब्याङ्कमा वा हिमाल रेमिटेन्स भएको कुनै पनि हुन्छ नि अरू ठाउँहरू पैसा निकाल्ने ठाउँ त्यहाँबाट निकाल्न सक्छ त सजिलै। ओके, तपाईँले पैसा पठाउने बेला ब्याङ्क एकाउन्टमाबाट पठाउनु भयो भने चाहिँ 1-2 दिन लाग्छ भने, अनि एजेन्ट कलेक्सनबाट पठाउनु भयो भने चाहिँ आधी घन्टादेखि 1-2 घन्टा अथवा पठाउनु भएको दिनमा नै पुग्छ। सुस्कारसम्म सबैलाई। सो यो मेरो भिडियो अस्तिदेखि हेर्दै हुनुहुन्थ्यो भने चाहिँ तपाईँले आजको दिनबाट ठ्याक्क यो भिडियो हेरिसकेपछि चाहिँ आफ्नै मोबाइल युज गरेर नेपालमा पैसा सजिलै पठाउन सक्नुहुन्छ। ओके गाइज, अब चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ जापानबाट नेपालमा सजिलै पैसा पठाउन सक्नुहुन्छ है त। अझै पनि केही कन्फ्युजिङ छ भने चाहिँ कमेन्ट गर्नुहोला, म सिकाउँछु है त। अनि यस्तै यस्तै भिडियोहरू मेरो बनाउने प्लानिङ छ र सबैले सिकाउने मेरो टार्गेट छ है। सो आफूले जानेको कुरा र आफूले नजाने कुराहरू कसरी हुन्छ खोजेर भए पनि होइन भिडियो या ब्लग बनाएर तपाईँहरूलाई सिकाउने ट्राई गर्नेछु। सो यस्तै यस्तै इन्फर्मेटिभ भिडियो अनि म ट्राभल ब्लगहरू पनि बनाउँछु, त्यसको लागि चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ यहीँ इन गर्छु। सो सबैलाई उचुकार्य समादेश, सबैलाई है युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि टिकटकमा पनि फलो गरिदिनु होला भन्दै बिदा चाहन्छु। ओके गाइस, सी यू।